रूपन्देहीको मायादेवी गाउँपालिकाका नेकपा माओवादी केन्द्रका अध्यक्षका उम्मेद्वार भोलु मिश्रसँग स्थानीय तहको निर्वाचनका विषयमा सहकर्मी बालकृष्ण शर्माले गरेको संवाद अबको क्रममा। नमस्कार। यति बेला हामी चुनावी अभियानको स्थानीय तहमा कस्तो प्रभाव परिरहेको छ, उम्मेदवारहरू घर दैलोमा छन् र जनतामाझ कस्ता कस्ता एजेन्डा लिएर बहस गरिरहेका छन्, अर्थात् मलाई मतदान दिनु भन्दै उनीहरूले कस्ता एजेन्डाहरू जनता समक्ष प्रस्तुत गरिरहेका छन् भन्ने विषयमा चुनावी विशेषको यो मिसन इलेक्सनमा छौँ। यति बेला हामी रूपन्देहीको मायादेवी गाउँपालिकामा नेकपा माओवादी केन्द्रको तर्फबाट अध्यक्षमा उम्मेदवार दिनुभएका भोल मिश्रा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँ। धन्यवाद। जस्तो यति बेला चुनाव लागिरहेको छ, तपाईँ गाउँघरमा मतदातासँग मलाई मत दिनु है भन्दै पनि मागिराख्नु भएको छ, तपाईँको एजेन्डा के छ? मेरो एजेन्डा सर, सर्वप्रथम म यस मायादेवी गाउँपालिकाका सम्मानीय जनतालाई मेरो भोलु मिश्राको तर्फबाट हार्दिक नमस्कार। मेरो एजेन्डाहरू सर, मेरो प्रतिबद्धता, यस गाउँपालिकाभित्र कृषि क्रान्ति ल्याउने छु र किसान कार्ड बनाई मल र बिउ बिजनको व्यवस्था मिलाउने छु। गरिब विपन्नको लागि निशुल्क औषधि उपचार गराउने साथै सुत्केरी महिलाहरूलाई रु 5,000 को दरले पोषण भत्ता दिनेछु। छोरीहरूलाई प्राविधिक शिक्षा जस्तो एचए भयो, तपाईँको ल्याब भयो, टेक्निसियन भयो, नर्स भयो, पढाइमा अनुदानको साथै विशेष सहयोग र विशेष सहयोगको साथमा उपस्थित भएको छु। मेरो यो प्रतिबद्धता छ। युवाको लागि रोजगारीको व्यवस्था गर्नेछु। महिला स्वयंसेविकाहरूलाई मासिक 12,000 को दरले मासिक भत्ता दिनेछु। किनकि मेन हाम्रो के हो, यहाँ जनप्रतिनिधिहरूको तलब 18,000 भन्दा तल छैन। हाम्रो स्वयंसेविकाहरू दिदीबहिनीहरूको केही अहिले उचित केही तलब र व्यवस्था छैन। पुरा गाउँपालिकामा खट्ने उनीहरू नै हुन्। उहाँहरूलाई मैले 12,000 को दरले मासिक उहाँहरूलाई तलब भत्ता दिनेछु। युवाहरू महिला स्वयंसेविकाहरूलाई यो त मैले भनिसकेँ। एकछिन माओवादी केन्द्रले नेपालमा अमूल्य परिवर्तन ल्याएकै छ। त्यसैले मैले माओवादी केन्द्रबाट मायादेवी गाउँपालिका अध्यक्ष पदमा उम्मेदवारी दिएको हुँ। म एउटा कर्मठ शिक्षित युवा हो। हाम्रो मायादेवी गाउँपालिकामा शिक्षाको साह्रै कमी छ। कमी कमजोरीले गर्दा अहिले नाम त नभनौँ, हाम्रो जुन अहिले प्रतिनिधि थिए उहाँले के विकास गर्नुभएको छ, बाटोदेखि लिएर बाटोघाटो जम्मैमा सब कम्प्लेनमा कम्प्लेन छ। दोस्रो कुरा, योभन्दा अगाडिको 5 वर्षसम्म जुन स्थानीय तहको मायादेवी गाउँपालिकाको नेतृत्व गर्नुभएको थियो, उहाँले काम गर्न सक्नु भएन। काम त गर्नुभयो, तर 100% मा 30% पनि काम गर्नुभएको छैन। हाम्रो मायादेवी गाउँपालिकामा एकदम भ्रष्टाचार सुरुदेखि नै चलिआइरहेछ। यो चलेको पनि छ। अब जनतासँग मेरो के अपिल छ कि म एउटा गाउँको छोरा, एउटा पढे लेखेको मान्छे, म निस्वार्थ भावनाले मायादेवी गाउँपालिकामा अध्यक्षको उम्मेदवारी दिएछु, त्यो पनि माओवादी केन्द्रबाट। मेन कुरा यहाँ त पार्टी कुनै खराब होइन, व्यक्ति खराब हुन्। व्यक्ति खराबले गर्दा अहिले जुन हाम्रो स्थानीय सरकार चलाइरहेको थियो तिनले 30% पनि केही काम भ्याएको छैन। पार्टीको थियो त्यो काङ्ग्रेसको, नेपाली काङ्ग्रेसका उम्मेदवारले मेयर अध्यक्षले केही पनि गर्नुभएका छैन। जस्तै हाम्रो सोच के हो, हामी कम्तीमा 30 शय्याको हस्पिटल बनाउने, आजसम्म मायादेवीले गर्न सकेन, बनेको पनि छैन, केही पनि भएन। मायादेवी गाउँपालिकातिर हेरौँ, मायादेवी गाउँपालिकाका भवन
सम्पूर्ण निर्वाह भएर सिद्धै छैन। 2 तल्ले बनाएर त्यो पनि बाँकी नै छ। जस्तै विपन्न परिवार गरिबलाई घर आवासको योजना आयो, त्यो के कुराले घर आवासको योजना रुक्यो र त्यो पैसा फ्रिज भयो, पैसा रिटर्न गर्नु पर्यो, पैसा त फ्रिज भएर गइसक्यो। तर एउटा गरिबको आजसम्म छानामा एउटा टिनको पात त छोडिदिने एउटा खर पनि गएको छैन। खर त बुझ्नुहुन्छ नि, खर, त्यो पनि आजसम्म एउटा पुगे छैन। घरका छानाहरू त विस्थापित गरेर टिनको पाता दिने भन्ने सरकारकै योजना थियो, त्यो लागू भएन। भएन। पैसा आएर हाम्रो मायादेवी गाउँपालिकामा पैसा फ्रिज भएर फेरि रिटर्न गयो। किन दिइएन त त्यसरी? केही कार्यकर्तालाई दिइयो कि? खोइ त्यो त अब उनीहरू सब मिलुमतोमा चलाएका हुन्। गाउँपालिका भ्रष्ट सबै छन्। भ्रष्टाचारले गर्दा तिनीहरू अब के गरे, आफै पैसा चलाए कि के गरे कि के गरेनन्, तर पैसा रिटर्न गयो, फ्रिज भयो पैसा। आजसम्म एउटा गरिब परिवारको कसैको घरमा एउटा टिन के भनौँ एउटा छाना पनि पुगेन। जस्तो तपाईँले यो सुत्केरी भत्ता, त्यसपछि अन्य बेरोजगारीका समस्याहरू समाधान गर्ने, कृषिमा पनि सुधार गर्ने भन्ने कुरा गर्नुभयो। तर यो गर्न त गाह्रो छ नि, कसरी गर्ने? यो गाह्रोको कुरा केही होइन। हाम्रो गाउँपालिकामा 5 वर्षमा तपाईँ समग्रमा हेर्नुहोस्, 5 वर्षमा हाम्रो गाउँपालिकामा 2 अरबको हाराहारीमा बजेट आउँछ, 1.5 अरब मान्नुहोस्। त्यसको यदि 85% काम गरेको भए यो हाम्रो मायादेवी गाउँपालिका यस्तै हुन्थ्यो? यो गाउँपालिका त यस्तो हुन्थेन। अब त्यही त भने भ्रष्टाचारले हाम्रो गाउँपालिका कसिएछ। तपाईँ त युवा पनि हुनुहुन्छ, गाउँपालिकामा भ्रष्टाचार भयो पनि भनिराख्नु भएको छ। तपाईँले कहिले आवाज उठाउनु भएन यो भ्रष्टाचार किन भयो भनेर? मेन जसको यहाँ नीति छ त्यो नीतिमा हामी, त्यही भएर त म नीति, तिनीहरूको नीति हेरेर अनि तिनीहरूको भ्रष्टाचार हेरेर म एउटा युवा व्यापारी मान्छे, म उम्मेदवारी त हाल्न मलाई कुनै खाँचो थिएन। त्यसैको आफ्नो गाउँठाउँलाई केही बनाउन सक्छु, विकसित गर्न सक्छु, फ्री वाइफाई दिन सक्छु, जति बालबच्चाहरू छन् सबैजनालाई व्यवस्थित गर्न सक्छु, यो रोजगारी दिन सक्छु। त्यही मेरो मेन एजेन्डा लिएर म आफ्नो गाउँपालिकालाई केही गर्नको लागि र आफ्नो गाउँपालिका समृद्ध र सुखी बनाउनको लागि म माओवादी केन्द्रबाट म उम्मेदवारी दिएको हो। जस्तो तपाईँ उद्योगी हुनुहुन्छ, अब उद्योगी मान्छेलाई यो राजनीति गर्न किन रहर लाग्यो? रहर होइन, यो राजनीति गर्ने मेरो रहर होइन, तर आफ्नो गाउँपालिका डुब्दा देख्दा मलाई त्यति हो कि आफ्नो गाउँपालिकालाई केही गर्न सक्छु र आफ्नो गाउँपालिकालाई सुखी र समृद्ध बनाउन सक्छु। त्यो आँट लिएर म उम्मेदवारी दिएको। त्यो आँट गर्नुहुन्छ त? गाउँपालिकाको अध्यक्ष भयो त साह्रै गाह्रो हुन्छ त। होइन, यही जनताले मलाई हेर्छ, यही जनताले मलाई आफ्नो अमूल्य भोट दिएर यदि मत दिएर मलाई जितायो भने कुनै कम्प्लेन कहिले पनि मेरो प्रतिबद्धता छ, म जनतासँग कहिले कुनै कम्प्लेन हुन सक्दैन। मेरो थुप्रै नीति छ, पहिल्यैबाट हाम्रो पार्टीको एजेन्डा छ। हाम्रो पार्टीले त जुन हाम्रो पार्टीको घोषणापत्र छ त्यो त मैले घोषणापत्र हाम्रो सार्वजनिकै हामी पार्टीले गरेछौँ। त्यो घोषणापत्रमा त केही आपत्ति भएन, त्यो हाम्रो घोषणापत्र त्यो अनिवार्य नै हुन्छ। यो हाम्रो जुन छ घोषणापत्र अहिले जुन म प्रतिबद्धता देखाएँ त्यो मेरो आफ्नो स्थानीय प्रतिबद्धता त्यो समेटेर, त्यो घोषणापत्र समेटेर यो मेरो स्थानीय, मेरो सोच र मेरो विचारको यो मैले प्रतिबद्धता तयार पारेछु। यसमा धेरै बुँदा छुटेको पनि छन्, तर हाम्रो बुँदा मिलाएर समेटेर गऱ्यो भने हाम्रो 37वटा बुँदा हुनेछन्। तर छोटो समयको लागि अब पुरै बुँदा त भन्न सकिन्न, तर घोषणापत्रमा यथावत छ सबै बुँदा मेरो। अनि अहिले तपाईँ घर दैलो पनि गरिराख्नु भएको छ, जनताको घर दैलोमा गइराख्नु भएको छ, के भन्छन् जनताले तपाईँले? जनतामा हामी पुग्दाखेरि, जनताको माझमा पुग्दाखेरि त्यही त मैले जुन हजुरलाई भने, आजसम्म जति बजेट आयो सब त्यही स्थानीय तहको जो निर्वाचित सदस्य, चाहे अध्यक्ष, चाहे मेयर, चाहे उपमेयर, कोही सबको आफ्नै भयो, आफ्नै भाइ परिवारलाई आफ्नै पट्टीमा गयो बजेट, तर आजसम्म जनतासम्म पुग्न सकेन। तपाईँलाई मत दिन्छु भन्छन्? म त जनताको आश र विश्वास हो, युवा छु, आएछु। यदि जनताले मलाई केही सोध्छ कि मैले यो युवालाई आफ्नै छोरा, आफ्नो बेटा, आफ्नै भाइलाई मैले जिताएर यदि
यसको माथि हाम्रो माथि यदि भर गर्छन् भने त फरक पर्दैन। 100मा 100% म जनतामा खरा उत्रिन्छु अनि कहिले केही कमी कमजोरी गर्दैन। किनकि 5 वर्ष यदि जनताले मलाई 5 वर्ष जिताएर लिएर आयो भने 5 वर्षमा यही गाउँपालिकामा फेरि तपाईँ समुच बसेर मैले तपाईँलाई नै अन्तर्वार्ता दिनुपर्छ। मैले तपाईँलाई नै दिन्छु। तर तपाईँ हेर्नुहोला आजको गाउँपालिका र 5 वर्ष पछिको गाउँपालिकामा के फरक हुन्छ र के सुख समृद्धिमा केही कमी छ कि छैन, कमजोरी छ कि छैन, त्यो पनि दिन आउला। 5 वर्षमा तपाईँसँग बसौँला। 5 वर्षमा आज जुन भइरहेछ त्यही कुरा तपाईँ यही कुरा मलाई त्यतिखेर सम्झाउनुहुन्छ भने त्यतिखेर मेरोमा कम्प्लेन छ कि छैन, मेरोमा टुटी छ कि छैन, त्यो कुरा म तपाईँको समक्ष राख्छु त्यतिखेर। तपाईँको प्रतिस्पर्धा कङ्ग्रेस एमाले दलहरू पनि छन्, त्यो सँगसँगै प्रतिस्पर्धा गर्दा चुनाव जित्छु जस्तो लाग्छ लाग्दैन? चुनाव त हेर्नु, मेन चुनाव जित्ने कुरा त जनताको मत हो। अब जनताले म माथि कतिको विश्वास गरेछन्, मैले त जनतामाथि एकदम फुल मनले एकदम विश्वास गरेर आएकै छु कि जति थिए सब भ्रष्टाचारी थिए, केही गर्न सकेन। हाम्रो त राजनीति पेसा होइन, हामी भ्रष्टाचार गर्नलाई राजनीतिमा हात हालेको पनि होइन। हामी युवा हो, युवा सोचको छौँ, युवालाई रोजगारी दिन्छौँ, युवालाई शिक्षित बनाउँछौँ। आजको डेटमा यही हेर्नुहोस्, हाम्रो शिक्षा नभएर शिक्षित नभएर जति युवा छन् यही हेर्नुहोस्, कति लागुमा परेछन्, कति केमा परेछन्, कति केमा परेछन्, कति केमा परेछन्। कोही रोजगारको चक्करमा एजेन्टलाई पैसा दिएर दुनियाँ दिएर कति कहाँ धाइरहेछन्। तर त्यो त व्यवस्थित गर्नुपर्ने स्थानीय सरकारले यदि त्यो युवालाई व्यवस्थित गरेको भए आज त यो समस्या उत्पन्न हुन्थेन। 5 वर्ष स्थानीय सरकारले चलायो, तर 5 वर्षमा त्यसले के उपलब्धि गर्यो यो कुरा मैले बुझ्न सकेको छैन। यही मैले जनतालाई सम्झाउन सकेको छैन, यही जनतालाई म सम्झाउँछु। अनि जनताको मलाई फुल आशा र विश्वास छ कि पुरा मत लिएर निर्विरोध भारी मतको बहुमतको साथले म विजयी भएर देखाउँछु। जस्तो तपाईँले यति बेला भनिरहँदा धेरै कुराहरू भन्नुभयो, म शिक्षामा कृषिमा केही काम गर्छु, उद्योगीबाट अहिले अध्यक्षको उम्मेदवार बनेको छु भन्नुभएको छ। तर यो गाउँ समाजमा मत माग्ने बेला सबैले यही भन्छन्, तर जितेपछि बिर्सिन्छन् भन्ने आरोप चाहिँ नेतृत्व गर्नेहरूसँग जनताले गुनासो गरिरहन्छन् कि के भन्नुहुन्छ? त्यही त मैले भनिरहेको छु कि जनतालाई कहिले पनि गुनासो गर्ने कुरा आउँदै आउन। म यदि निर्वाचित भएर आएँ भने तब जनताको गुनासो केही हुँदै हुन्न। सबभन्दा पहिला कर्मचारी तन्त्र मैले नै खत्तम गर्छु। युवा हो, युवा सोचको छु। मैले कर्मचारी तन्त्र त जहिले पनि खत्तम र सखाप पार्छु। मायादेवी गाउँपालिकामा एउटा यो कुरा छ, यदि कसैले सुधार्न मायादेवी गाउँपालिका सुधार्न र समृद्ध र सुखी बनाउन सक्छ भन्ने त्यो म भोलु मिश्रा माओवादी केन्द्रबाट अध्यक्ष पदको उम्मेदवार म नै हो। अब त्यो त समृद्ध र सुखी बनाउन मेरो जिम्मेवारी हो। अनि म आज जुन गएको छु ठिक छ, त्यो जनताले पनि कहिले गलत भनेको छैनन्। जनताले जुन भनिरहेछन् सब सही कुरा भनिरहेछन्। यदि भोटको बेला गएर खुट्टा ढोकेर भोट पाइन्छ भन्ने त आज त्यही 5 वर्ष चलाएर स्थानीय सरकार किन त्यो भोट पाइएन? त्यो त पाउनुपर्ने हो नि। कतिको जनतालाई सहज बनाएछन्, कतिको जनतालाई सुखी बनाएछन्, कतिको जनतालाई सहयोग गरेछन्, कतिको विकास गरेछन्, कतिको विकास प्रेमी भएर अगाडि आएर मत मागेका थिए। त्यो सबै एजेन्डा छ म माथि। मलाई पुरा आशा र विश्वास छ कि मलाई मेरो जनताले कहिले पनि फाल्दैनन्। मेरो जनताले मलाई एकचोटि निर्वाचित गरेर ल्यायो भने मैले मायादेवी गाउँपालिकालाई फुल गाउँपालिका फ्री वाइफाई दिएर, सब सोलर सिस्टम दिएर, एसएलसी पास गरेपछि सब केटी महिलाहरूलाई जति हाम्रो महिला दिदीबहिनी छन्, चाहे हाम्रो केटी भनौँ महिला दिदीभाइ बहिनी भनौँ, उहाँहरूलाई तुरुन्त साइकलको व्यवस्था गर्नवाला छु। कोही असहाय विपन्न गरिब कसैको घरमा केही परे भने यो मैले मेरै घोषणा पत्रैमा छ, केही परे भने गाउँपालिकाबाट केही समस्या बिहे भयो, सुख समृद्धि जुन काममा भयो, शुभदेखि लिएर भयो, यदि बिताएको कुरा भयो तपाईँको भन्ने कोही बित्यो भनेर त्यो कुरामा केही गर्नै पर्दैन, नगिर्ता बोकेर आओस्, हाम्रो गाउँपालिकाबाट 25,000 को सहयोग तुरुन्त लिएर जाओस्। चाहे त्यो अमिर होस् या गरिब होस् या जनजाति होस्, दलित होस्, कोही होस्, तर
यो मेरो प्रतिबद्धता यो पनि छ। अर्को कुरा, काङ्ग्रेसले त के गरेछ के गरे छैन त्यो जनताहरू आफै नै बुझिरहेछन्। रह्यो कुरा हाम्रो माओवादीको पालामा हाम्रो माओवादीले जमानामा रोड बनाएर गुन्डाको रोड बनाएर पुरा निर्माण गरेर फाइनल गर्यो। अहिले हाम्रो यही एमालेको उम्मेदवार हाम्रो लाला लोथ, उहाँ दुई भाइ दाजुभाइ मिलेर त्यो पुरा बाटो बनाएको ठाउँमा बाटो खनेर फालिदिए सबै बाटो। त्यो पनि हाम्रो एउटा एजेन्डा हो। आज त्यहाँ बाटो छैन, बनाएको बाटो फाल्दियो। माओवादीले बनाएको बाटो एमालेर खनेर फालिदियो। किन त्यस्तो गरे? अब त त्यो तिनीहरूको जग्गाको छेउबाट गएको थियो। माओवादीले आफ्नो जमानामा बाटो बनायो, जनतालाई सुखी बनाउनलाई त्यो बाटो बनाएको हो। जनता आफ्नो घरसम्म मेडीबाट नगएर बाटैबाट जान्छन् बनाएका हुन्। तर यिनीहरूको आफ्नो दमङ्गै र आफ्नो सिस्टमले गर्दा यिनीहरूले सब बाटो खनेर फालिदिए। अब अन्त्यमा के भन्न चाहनुहुन्छ जो टेलिभिजन हेरेर बसिरहेका हाम दर्शक, त्यो सँगसँगै मायादेवी गाउँपालिकाका तपाईँहरूका मतदाताहरूलाई अन्त्यमा के भन्नुहुन्छ? म अन्तमा यही भन्न चाहन्छु, म जनतासँग विनम्र हार्दिक अपिल गर्न चाहन्छु कि हजुरहरू माओवादी केन्द्र चुनाव चिन्ह हँसिया हथौडामा मत छाप लगाई भारी मतले विजयी गरौँ। यही मेरो लास्ट अन्तिम भन्ने लास्ट मेरो यही भनेर म समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम। नमस्कार। पक्कै पनि हामीले यति बेला कुराकानी गऱ्यौँ मायादेवी गाउँपालिका रूपन्देहीबाट नेकपा माओवादी केन्द्रको तर्फबाट अध्यक्षको उम्मेदवार बन्नुभएका भोलु मिश्र। उहाँले आफ्नो गाउँको विकास गर्ने एजेन्डा अर्थात् मत माग्नका लागि बनाइएका के एजेन्डा छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।